कार्यक्षमता नभएका मन्त्रीहरूको समीक्षा गर्दै प्रधानमन्त्री ओली लक्ष्य हासिल गर्ने गरी काम गर्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री ओलीसँग 40 सदस्यीय सरकारी टोली चीन जाँदै। ओलीको चीन भ्रमणमा बिआरआईका कारण अरू एजेन्डा ओझेलमा। विद्युत महसुल नतिरेका 34 उद्योगको सेयरदेखि बैंक खातासम्म रोक्का गर्न राष्ट्र बैंकलाई कुलमानको पत्र। एमालेका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिएकोमा माओवादीको आपत्ति। संविधानको मूलभूत विषयमा संशोधन गर्न नसकिने गगन थापाको भनाई। हिमालय एयरलाइन्सले पोखराबाट चीनको लासा उडान गर्ने तयारी। दुर्गा पर्सालाई थुनामुक्त गर्न सर्वोच्चद्वारा स्वीकार। मन्त्रालयले बोलाएर महोत्तर पर्साका सिडिओलाई गृह मन्त्रीले लेखेको सोध स्पष्टीकरण। अबदेखि ओभरलोडका कारण गाडी दुर्घटना भए स्थानीय प्रहरी प्रमुख जिम्मेवार हुने। एउटै खोलामा 50 मुरी धान उत्पादन गर्ने संखुवा सभाका किसान सम्मानित। 55 करोडको अनलाइन जुवा संकलनमा सुनिलका 75 बैंक खाता चलाउने गर्थे 42 एटिएम। बुलाकीले पायो उत्कृष्ट चलचित्रको राष्ट्रिय पुरस्कार। अरू कुन कुन फिल्मले के अवार्ड पाए पूरी जानकारी आजको समाचारमा। विजय बरालले सुरु गरे लाचरणको छायाङ्कन। दक्षिण कोरियामा शताब्दीकै ठुलो हिमपात के छ क्षति अवस्था पूरी अपडेट आजको समाचारमा। नेपाल आइपुगे पोखरा एभरेन्सका 4 विदेशी खेलाडी लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। कार्यक्षमता राम्रो नभएका मन्त्रीहरूलाई हटाउँदै प्रधानमन्त्री ओली सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न मन्त्रालयको विषयगत लक्ष्य हासिल गर्ने गरी अघि बढ्न निर्देशन दिएका छन्। बुधबार सिंहदरबारमा आयोजित सबै मन्त्रालयको प्रथम त्रैमासिक समीक्षा छलफलमा प्रधानमन्त्री ओलीले सरकारले लिएका लक्ष्य पूरा गर्नका लागि गम्भीरताका साथ अघि बढ्न निर्देशन दिएका छन्। छलफलपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सबै मन्त्रालयहरूबाट एकीकृत रूपमा प्रस्तुतीकरण भएको र मन्त्री तथा सचिवहरूको आफ्ना मन्त्रालयका बारेमा कुरा राखेको बताए। मन्त्रालयको प्रगति विवरण सुनेपछि प्रधानमन्त्रीले झन गतिका साथ अघि बढ्न निर्देशन दिएको मन्त्री पाण्डेले उनले केही सुधार गरेर अघि बढ्नुपर्ने प्रधानमन्त्रीले जोड समेत दिएको जानकारी दिए। कार्यक्षमता कमजोर भएका मन्त्रीलाई प्रधानमन्त्रीले हटाउने तयारी गरेको पनि स्रोतले बताएको छ। नेपाल विद्युत प्राधिकरणले बिजुलीको बक्यौता महसुल तिर्न अटेरी गरेका 34 उद्योगीहरूको सेयर खरिददेखि बैंक खातासम्म रोक्का गर्न तालुक निकायमा पत्राचार गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार दिएको पछिल्लो म्यादमा पनि महसुल नतिरेपछि प्राधिकरणले महसुल नतिरेका उद्योगीको लाइन रहेको ऊर्जा आयोजनाको विद्युत खरिद सम्झौता बमोजिम भुक्तानी गर्ने रकमबाट कटौती गर्न पत्राचार ती कम्पनीमा गरेको छ। यस्तै महसुल नतिरेका कम्पनीको सेयर रोक्का गर्न कम्पनी रजिस्ट्रारको कार्यालय प्राधिकरणले पत्र पठाएको छ। पुँजी बजार नियामक नेपाल धितोपत्र बोर्डलाई पनि विद्युत महसुल भुक्तानी नभएसम्म ती कम्पनीलाई सर्वसाधारणतर्फ सेयर जारी गर्न इजाजत रोकिदिन पत्राचार गरेको हो। कुलमानको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली आसन्न चीन भ्रमणमा 40 सदस्यीय सरकारी टोली सहभागी हुनुभएको छ। भ्रमणमा सरकारी टोलीका अतिरिक्त उद्योगी व्यवसाय पनि रहनेछन्। भ्रमण टोलीमा सहभागी हुने नेपाली टोलीको कुल संख्या एकिन भइसकेको छैन। परराष्ट्र स्रोतका अनुसार परराष्ट्र मन्त्री आर्जुन राणा देउवा बिहिबार चीन जानेछन्। उनी शनिबार नेपाल फर्केर पुनः सोमबार चीन प्रस्थान गर्ने कार्यतालिका रहेको छ। 15 मक्सिरमा मन्त्री राणा देउवा नेपाल फर्केर 17 मक्सिरमा प्रधानमन्त्री ओलीसँग राणा पुनः चीन जाने गरी कार्यतालिका भनेको परराष्ट्र स्रोतले जानकारी दिएको छ। नेपाली र चिनिया संयुक्त लगानीमा 10 वर्षअघि काठमाडौँमा स्थापना भएको हिमालय एयरलाइन्सले पोखराबाट चीनको लासा उडान गर्न तयारी थालेको छ। हिमालयले 144 सिट क्षमता भएको एयरबस A319 मार्फत पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट तिब्बत स्वायत्त क्षेत्रको राजधानी लासा गोङ्गार अन्तर्राष्ट्रिय विमानस्थलमा उडानको तयारी थालेको हो। पोखरा लासा सम्भावना देखेर उडानको तयारी थालेका छौँ, हिमालय एयरलाइन्सको उपाध्यक्ष विजय श्रेष्ठले भने। नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमतिका लागि छलफल सकेर प्रक्रिया अघि बढाएका छौँ। उनले उता तिब्बत स्थित लासा गोङ्गार अन्तर्राष्ट्रिय विमानस्थलमा पनि पोखराबाट उडान गर्न प्रक्रियागत काम थालेको पुष्टि गर्दै अनुमतिको पर्खाइमा रहेको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2 ठूला दलको 7 विदेश सहमतिलाई संस्थागत गर्न नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच राजनीतिक संयन्त्र बनेको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँगको भेटघाटमा उनले संविधान संशोधनको विषयमा पहिले नेपाली काङ्ग्रेस र एमाले बीच साझा धारणा बन्ने र त्यसपछि अन्य दलहरूसँग छलफल गर्ने योजना रहेको बताए। उनले कहिले चाहेर पनि संविधानको मूलभूत विषयमा संशोधन नहुने तर्क गर्दै संविधान संशोधनका सन्दर्भमा जिम्मेवार सबै राजनीतिक दलसँग सौहार्दपूर्ण वातावरणमा छलफल गरी आवश्यक निर्णय लिने स्पष्ट पारेका थिए। यता मानव तस्करी आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाई उन्मुक्ति दिएकोमा माओवादी केन्द्रले आपत्ति जनाएको छ। माओवादी केन्द्रको बुधबार बसेको सचिव
सचिवालयमा सरकारले मानव तस्करीको गम्भीर आरोप लागेका पूर्व मन्त्री अधिकारीलाई एमाले भएकै कारण उन्मुक्ति दिएको निष्कर्ष निकालेको छ। सरकारले निकटताका आधारमा पूर्व मन्त्री अधिकारीलाई उन्मुक्ति दिएर जोगाएको आरोप लगाएको छ। कोशी प्रदेशमा पूर्व मन्त्री अधिकारीलाई उन्मुक्ति दिएर सरकारले निकटतालाई जोगाउने काम गर्यो। उपमहासचिव वर्षमान पुनले भने यो आपत्तिजनक छ। यो आफूलाई जोगाउने र विपक्षलाई फसाउने नीति सरकारले लिएको आरोप लगाएका छन्। अनलाइनबाट विभिन्न खेलका निम्ति सट्टेबाजी गराएको आरोपमा पक्राउ परेका एक युवालाई प्रहरीले सार्वजनिक गरेको छ। 5 थर मिक्लाजुङ गाउँपालिका 7 घर भई महालक्ष्मी नगरपालिका ललितपुर बस्दै आएका सुनिल राईलाई प्रहरीले पक्राउ गरेको हो। उनले अनलाइन जुवा सट्टेबाजी गराएर 55 करोड 20,84,071 रुपियाँको कारोबार गरेको खुल्ला आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी काजी कुमार आचार्यले जानकारी दिए। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा उनले फरक फरक व्यक्तिको नाममा 75 वटा ब्याङ्क खाता, 128 वटा ई-सेवा बाइनान्स आइडी, जीमेल आइडी प्रयोग गरेर गैरकानुनी रूपमा त्यति ठूलो रकम कारोबार गरेको पाइएको छ। राईले क्रिप्टो करेन्सी पनि कारोबार गरेको डीएसपी आचार्यले बताएका छन्। द्वितीय कस्तुरको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसादलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरिदिएको छ। गैर कानुनी रूपमा प्रसादलाई थुनामा राखेको दावी गर्दै उनका छोरा निराजनले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। न्यायाधीश द्वय नित्यानन्द पाण्डे र महेश शर्मा पौडेलको संयुक्त इजलासले बुधबार उक्त रिट खारेज गरिदिएको हो। पाण्डे र पौडेलको इजलासले रिट खारेज गर्दै निर्देशनात्मक आदेश समेत जारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडियामा लगानी गरेको भनी प्रसादले बोलेको विवादास्पद भिडियो सार्वजनिक भएपछि मक्सिर 4 गते उनलाई प्रहरीले पक्राउ गरेको थियो। गृहमन्त्री रमेश लेखकले महोत्तर र पर्साका सिडिओलाई स्पष्टीकरण सोधेका छन्। गृहमन्त्री लेखकले महोत्तरका सिडिओ लालबाबु कुवारी र सिडिओ गणेश आचार्यलाई गृह मन्त्रालयमा बोलाएर स्पष्टीकरण सोधेका हुन्। कुवारीलाई महोत्तरकै सिडिओ कार्यालयको प्रशासन शाखा नायब सुब्बा अशोक कुमार यादव घोषित पक्राउ परेको विषयमा स्पष्टीकरण सोधेको गृह मन्त्रालय स्रोतले बताएको छ। अर्याललाई भने उनको विवादित अभिव्यक्तिको विषयमा स्पष्टीकरण सोधिएको थियो। क्षमताभन्दा बढी यात्रु र सामान बोक्ने सवारी साधन दुर्घटना भए अब त्यस्तो सवारीले पार गरेको अन्तिमको प्रहरी इकाइ प्रमुख जिम्मेवार हुने भएको छ। गृह मन्त्रालयले 2 मक्सिरमा सरकारसँग बैठकको निर्णय कार्यान्वयन गर्न मातहत निकायलाई परिपत्र गरेको छ। गृहले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल यातायात व्यवसाय महासंघलाई समेत परिपत्र गरेको हो। गृहको परिपत्र अनुसार अब स्थानीय स्तरमा सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोकेको पाइए स्थानीय प्रहरीले कडाइका साथ कारबाही गर्नुपर्ने भएको छ। पूर्वी पहाडी जिल्ला सङ्खुवासभाका एक कृषकले एउटै खोलामा 50 मुनी धान उत्पादन गरेपछि सम्मानित भएका छन्। जिल्लाको 5 पकन नगरपालिका 6 का स्थानीय कृषक सलबहादुर कार्कीले एउटै खोलामा 50 मुनी धान उत्पादन गरेपछि 6 नम्बर वडा कार्यालयले सम्मान गरेको हो। 5 पकन नगरपालिका 6 का वडा अध्यक्ष विष्णु श्रेष्ठ सहितका वडा परिवारको टोली बुधबार सलबहादुर कार्कीको दाई गरेको खोलामा नै पुगेर सम्मान पत्रसित नगर 20,000 रुपियाँले सम्मान गरेको वडाध्यक्ष श्रेष्ठले बताएका छन्। लक्ष्मण सुनार निर्देशित चलचित्र बुलाकीले सर्वोत्कृष्ट चलचित्रको राष्ट्रिय अवार्ड हात पारेको छ। राष्ट्रपति निवासमा आयोजित विशेष समारोहमा चलचित्रलाई सो अवार्ड प्रदान गरियो। राष्ट्रपति रामचन्द्र पौडेलको समुपस्थितिमा राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोहको आयोजना गरिएको थियो। 2080 सालमा रिलिज भएका चलचित्रमध्ये बुलाकीलाई जुरीले सर्वोत्कृष्ट ठहर गरेको हो। सर्वोत्कृष्ट निर्देशकको अवार्ड भने दिमाग खराबका लागि निश्चल बसन्त पाएका छन्। सोही चलचित्रबाट स्वस्तिमा खड्का उत्कृष्ट अभिनेत्री घोषित भइन्। स्वस्तिमाले अर्को चलचित्र टुल्कीबाट निर्णायक समिति प्रोत्साहन पुरस्कार पनि प्राप्त गरिन्। उत्कृष्ट अभिनेताको पुरस्कार भने प्रसाद 2बाट विपिन कार्कीलाई प्रदान गरिएको छ। पूर्णबहादुरको सारङ्गीका अभिनेता विजय बराल लालसरमको दोस्रो चरणको छायाङ्कन सुरु गरेका छन्। मंगलबारदेखि बरालले काठमाडौँको माइतीगढ स्थित खाद्य गोदामबाट दोस्रो चरणको छायाङ्कन सुरु गरेका हुन्। दशैँअघि डोल्पामा सुटिङ सकेको फिल्मले काठमाडौँ तालिका केही दिन अगाडिबाट सुरु गरेको हो। हालसम्म फिल्मको 95% छायाङ्कन सकिएको जानकारी निर्माण पक्षले दिएको छ। फिल्मको निर्माण टिमले छायाङ्कनमा निस्कनु अगावै फागुन 14 गते महाशिवरात्रिलाई प्रदर्शन मिति घोषणा गरेको थियो। विजयको यो पूर्णबहादुरको सारङ्गीको रिलिज पश्चात प्रदर्शनमा आउने पहिलो फिल्म हुनेछ। फिल्ममा मुकुन्द श्रेष्ठ, विजय बराल, प्रशान्त ताम्राकार, अर्पण थापा, रेडियोगी लगायत कलाकारको उपस्थित रहेको छ। फिल्मलाई सुदीप बरालले छायाङ्कन गरिरहेका छन्। जेपीटी क्रिएसनको ब्यानरमा निर्माण भएको फिल्ममा अधिकांश सकिएको नै टिमका कलाकार नै रहेछन्। फिल्ममा नवीन श्रेष्ठ निर्माता, राम नरेश शाह सहनिर्माताको रूपमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पूर्व एसियाली मुलुक दक्षिण कोरियामा पछिल्लो शताब्दीकै सबैभन्दा धेरै हिउँ परेको छ। विभिन्न विश्व मिडियाहरूले यसको खबर प्राथमिकताका साथ प्रकाशन गरिरहेका छन्। कतारी विश्व च्यानल अल जजिराका अनुसार बिहिबार परेको हिउँ 20 सेन्टिमिटरसम्मको भएको उल्लेख गरेको छ। नोभेम्बर महिनामा यस खालको हिउँ परेको रेकर्ड सन् 1907 मात्र भएको कोरियाली अधिकारीहरूलाई साभार गरेर अल जजिराले उल्लेख गरेको छ। हिउँले पूर्वाधारमा मात्रै नभएर मानवीय क्षति पनि गरेको छ। राजधानी सियोलको पूर्वतर्फ 2 जनाको मृत्यु भएको छ भने ट्राफिक जामको समस्या बढेको छ। हिउँले 200 भन्दा बढी धेरै उडानहरू रद्द भएका छन्।
अब खेल समाचार। मक्सिर 15 गतेदेखि हुने नेपाल प्रिमियर लिग एनपीएल खेल्न पोखरा एभर्नसमा अनुबन्ध भएका 4 विदेशी खेलाडी नेपाल आइपुगेका छन्। पोखरामा अनुबन्धन भएका स्कटल्यान्डका माइकल लेक्स, नेदरल्यान्ड्सका बास डे लिड, इङ्ल्यान्डका म्याट क्रिटेल र वेस्ट इन्डिजका रेमन रिफर बुधबार नेपाल आइपुगेका हुन्। उनीहरूलाई स्वागत गर्न पोखरा एभर्नसका टोली विमानस्थल पुगेका थिए। अर्का खेलाडी आन्द्रेस घोष भने केही दिनपछि नेपाल आउनेछन्। उनी अहिले आबुधाबीमा टी लिग खेलिरहेका छन्। कुशल भुटेल मार्की प्लेयर रहेको पोखराका मुख्य प्रशिक्षक राजीव कुमार हुन्। पोखराको मेन्टरको रूपमा दक्षिण अफ्रिकाको जोइन्टी रेस रहेका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।